जापान स्थित नेपाली आप्रवासी समुदायको स्वास्थ्य सेवा पहुँच र स्थितिको बारेमा गरिएको अध्ययन प्रतिवेदन हो। आज चाहिँ हामीले यो NRN जापानका अध्यक्षलाई हस्तान्तरण गर्न गइरहेका छौँ। सर्वप्रथम चाहिँ जापानमा विगत केही वर्षदेखि नेपाली समुदायको सङ्ख्या बढ्दै गएको छ। नेपालीहरूको सङ्ख्या बढ्ने क्रमसँगै विविध सामाजिक कार्यको सुरुवात र एक आकाशमा हातेमालो हुँदै आएको भए तापनि जापानमा पछिल्लो समयमा हाम्रो सङ्ख्या बढेसँगै केही समस्याहरू पनि बढ्न लागेको हामीले महसुस गरेका छौँ। विविध स्वास्थ्य समस्या, अकाल निधन र आत्महत्या जस्ता घटना बढिरहेको परिप्रेक्ष्यमा गैर आवासीय नेपाली सङ्घ जापानले हामीलाई जापान स्थित नेपाली आप्रवासी समुदायको स्वास्थ्य सेवा पहुँच र स्थितिको बारेमा अध्ययन गर्ने जिम्मेवारी तोकेको थियो। हामी उक्त जिम्मेवारीको लागि गैर आवासीय नेपाली सङ्घ जापानका सम्पूर्ण कार्य समिति अध्यक्षज्यू सम्पूर्ण पदाधिकारीलाई धन्यवाद व्यक्त गर्दछौँ। त्यसैगरी हाम्रो यो प्रतिवेदन तयार गर्ने क्रममा हामीलाई प्रोत्साहन गर्नुहुने नेपाली राजदूतावासलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसैगरी हाम्रो समितिको सम्पूर्ण सल्लाहकार कमिटीलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसैगरी यो सर्वेमा सहभागिता जनाउनुभएका जापानवासी नेपालीहरू र सङ्घ संस्थाहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यो अध्ययनको क्रममा हामीले विभिन्न उमेर तह र भिसा भएका व्यक्तिहरूसित यो अध्ययन गरेका थियौँ र सबैभन्दा ठुलो कुरो यो अध्ययनमा हामीले पूर्णतया गोपनीयतालाई चाहिँ हामीले अध्ययनको क्रममा पूर्णतया पालन गरेका छौँ। आशा छ हामीलाई जापानमा रहेका नेपाली आप्रवासी माझ यस्तो किसिमको अध्ययनले भविष्यको लागि एउटा राम्रो आधारपत्र हुनेछ र यसले आप्रवासी नेपालीको स्वास्थ्य पहुँच क्षेत्र र चेतना विस्तार गर्न भूमिका खेल्ने हामीले विश्वास गरेका छौँ। यो समितिमा संयोजक म विजय ग्यावाली, सदस्यमा डाक्टर प्रकाश साक्के, डाक्टर सन्दीप साक्के, डाक्टर दिपेन्द्र गौतम, डाक्टर लक्ष्मी कुमार पराजुली हुनुहुन्छ। त्यसैगरी NRNको तर्फबाट उपाध्यक्ष तासी लामाजी हुनुहुन्थ्यो। त्यसैगरी सचिव बुद्धिराज घिमिरेजी हुनुहुन्थ्यो। जापानमा रहेका सङ्घ संस्थाहरूको तर्फबाट बाँकेबर्दिया मैत्री समाजका अध्यक्ष जनक विक्रम साई हुनुहुन्थ्यो भने जापानमा रहेका पत्रकारहरूको प्रतिनिधित्व नेपालजापान.com का आनन्द कोइरालाजीले गर्नुभएको थियो। सल्लाहकारहरूमा नेपाली राजदूतावासका कार्यवाहक राजदूत कृष्णचन्द्र अर्याल, NRN ICC उपाध्यक्ष भवनबाट NRN जापानका अध्यक्ष सुदन थापा र NRN जापानका सल्लाहकार जिज्ञान कुमार थापा हुनुहुन्थ्यो। यो प्रतिवेदन तयार गर्ने क्रममा हामीलाई स्वास्थ्य र समाजशास्त्र विषयमा विद्यावारी गर्दै गर्नुभएकी जानुका खतिवडाले सहयोग गर्नुभएको थियो भने पत्रकार सुमी राईले हामीलाई भाषामा चाहिँ विशेष रूपमा सहयोग गर्नुभएको थियो। उहाँहरूप्रति सबैप्रति कृतज्ञ व्यक्त गर्दै म यो अध्ययन प्रतिवेदन NRN जापानका अध्यक्ष सुदन थापाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। जाने होइन बुढा? खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ। चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्। विदेशमा पनि नेपाली टिभी कसरी? सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा STV बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI केबल STV बाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि? आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्, हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको ID र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। मैले त डाउनलोड गरिसकेँ, तपाईहरु पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस् सित्तैमा। कसरी? मलाई पनि सिकाइदिनुस् न। कहिले म सिकाइदिन्छु। अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्। अब यसपछि चाहिँ हाम्रो यो अध्ययनको क्रममा चाहिँ विषय विज्ञको रूपमा चाहिँ भर्खरै मात्रै टोकियो युनिभर्सिटीबाट ग्लोबल मेन्टल हेल्थमा विद्यावारी सकेर 1 महिना अगाडि फ्युरिन डाइगाकुमा काम सुरु गर्नुभएका डाक्टर प्रकाश साक्के। उपस्थित सम्पूर्ण नमस्कार र फेसबुक लाइभ हेर्ने सबैलाई पनि नमस्कार।
मेरो नाम चाहिँ प्रकाश साख्य अनि म चाहिँ यो अध्ययन प्रतिवेदन समितिको एउटा सदस्यको रूपमा यो अध्ययन प्रतिवेदन त पछि उपलब्ध हुन्छ हैन पब्लिकलाई पछि उपलब्ध हुन्छ यो अध्ययन प्रतिवेदन एउटा समरीको रूपमा के छ यसभित्र यो गर्दाखेरि हाम्रो एउटा मेथोडोलोजी के थियो अथवा कस्तो खालको मोटिभ थियो कसरी सुरु भयो भन्ने छोटो रूपमा म व्याख्या गर्न चाहन्छु ऐन सुरुमा विजयजीले पनि डाक्टर विजय गावाले पनि भन्नुभयो जस्तो आप्रवासी नेपाली आप्रवासीको संख्या बढिरहेछ त्यही अनुसार समस्याहरू स्पेशली स्वास्थ्य सम्बन्धी समस्याहरू बढिरहेछ त्यो सम्बन्धी के छ त स्थिति र त्यसलाई समाधान गर्नको लागि के खालको सुझाव सङ्कलन गर्न सकिन्छ भन्ने एउटा सोचाइले सुरु भएको यो प्रोजेक्ट हो भनौँ न तर यो रिपोर्ट चाहिँ एउटा कुरो चाहिँ के हामीले ध्यान राख्नुपर्छ भन्दा यो रिपोर्ट भनेको एकाडेमिक रिपोर्ट चाहिँ होइन भनेको पुरै एकाडेमिक रिपोर्ट किन होइन भन्दाखेरि एकाडेमिक रिपोर्ट तयार गर्नको लागि चाहिँ त्यो अनुसारको टाइमदेखि लिएर त्यो अनुसारको संसाधन आवश्यक हुन्छ मेथोडोलोजी एथिकल एप्रुभलका कुराहरू हुन्छ कुनै पनि कसैलाई हामीले प्रश्न सोध्दा त्योभन्दा एथिकल एप्रुभल लिनुपर्ने हुन्छ ती कुराहरू छ हामीले चाहिँ यो त्यही भएर एकाडेमिक रिपोर्टको रूपमा हामीले नगइकन यसलाई कसरी लिनुपर्छ एउटा चाहिँ एउटा पब्लिक पोलिङ गरेर जनमानसमा के छ त उहाँहरूको धारणा त्यो पोलिङ गरेर त्यो उहाँहरूको धारणालाई एकीकृत गरेर हैन त्यसबाट के इन्फ्लुएन्स निकाल्न सकिन्छ के इन्टरप्रेट गर्न सकिन्छ भनेर त्यो खालको एनालाइसिस हामीले यसमा गरेका छौँ त्यही भएर यसलाई चाहिँ एउटा एकाडेमिक रिपोर्टको रूपमा लिनुभन्दा पनि एउटा बर्ड्स आई भ्यू भन्छ नि सबै एउटा जनरल आइडिया के छ त हैन त्यो अनुसारको हामीले रिपोर्ट तयार गरेका छौँ अनि यो रिपोर्टको यो यसभित्र के छ भन्ने कुरा गर्दा चाहिँ हामीले एउटा गुगल सर्भे एउटा पोलिङ गरेका थियौँ है त्यो पोलिङमा चाहिँ कस्तो खालको समस्याहरू छन् जापानमा नेपाली वासीहरूको स्वास्थ्य सम्बन्धी समस्याहरू के छन् अनि स्वास्थ्य सम्बन्धी पहुँच किनकि जापानमा स्वास्थ्य समस्या भन्दा स्वास्थ्य सेवाको पहुँच सम्बन्धी समस्याहरू चाहिँ तड्का रूपमा देखिया स्वास्थ्य सेवा सम्बन्धी पहुँच भन्नाले बिरामी परे तापनि हस्पिटल जानलाई भाषाको कारणले गर्दाखेरि इन्फर्मेसन ल्याकिङ भएको कारणले गर्दाखेरि इन्सुरेन्सको कारणले गर्दाखेरि जान नपाउनु भएको हुनाले त्यो स्वास्थ्य सम्बन्धी के अरे पहुँचमा कहाँनिर समस्या छ के खालको समस्या छ भन्ने खालको चाहिँ यसको रिजल्ट हामीले देखाएको छौँ यसबाट हामीले के पाएको छौँ भन्दाखेरि तपाईँको मोर देन 30 to 40% को चाहिँ स्वास्थ्य सेवा सम्बन्धी पहुँच छँदै छैन भन्ने खालको एउटा आङ्कलन निक्लिया छ यो यसको ग्राफमा तपाईँ जानुहुन्छ ठिक छ स्लाइड अनि त्यो खालको पहुँच चाहिँ कसरी हामीले मेजर गरेका छौँ भन्दाखेरि यो चाहिँ युज भएको क्वेसनर चाहिँ इन्टरनेसनल जस्तो ग्लोबल हेल्थमा युज हुने स्ट्यान्डर्ड क्वेसनर हो त्यो दुईटा एक्सेस टु हेल्थ मेजर गर्ने स्वास्थ्य सम्बन्धी पहुँच मेजर गर्ने दुईटा स्ट्यान्डर्ड क्वेसनर युज गरेका छौँ त्यो इन्टरनेसनल स्ट्यान्डर्ड क्वेसनर युज गरेर हामीले कति छ त पहुँच भन्ने मेजर गरेका छौँ त्यो बाहेक हामीले अब सामान्य सोसियो डेमोग्राफिक कुराहरू त भइहाल्छ जस्तो उमेर के छ भिसाको प्रकारदेखि र जम्मा टोटल यसमा 353 जना जापानवासी नेपालीहरूले सहायता जनाउनु भएको थियो र विभिन्न उमेर समूहको पनि हुनुहुन्थ्यो विभिन्न भिसाको प्रकार म्याक्सिमम चाहिँ विद्यार्थी भिसाको साथीहरू बढी हुनुहुन्थ्यो अब यसको डिटेल्स रिपोर्ट त पछि पब्लिक भइसकेपछि थाहा होला अनि यसमा हामीले अरू प्रश्नहरू कस्तो खालको प्रश्नहरू थियो भन्दाखेरि कस्तो खालको रोगहरू चाहिँ बढी प्रिभ्यालेन्ट छ हैन जापानवासी नेपालीहरूमा भन्ने खालको अध्ययन थियो त्यसमा चाहिँ अब हाड जोड्नीदेखि लिएर छाला रोग सम्बन्धी स्त्री सम्बन्धी रोगदेखि लिएर पेटको समस्या टाउको सम्बन्धी समस्या विभिन्न डाइभर्स खालको सिचुएसन चाहिँ हामीले भेट्यौँ अनि यसको दुईटा महत्त्वपूर्ण कुरा चाहिँ मैले यो रिपोर्ट अब सबै विस्तृत रूपमा भन्नुभन्दा हामीसँग समय पनि धेरै छैन मैले दुईटा महत्त्वपूर्ण कुरा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि स्वास्थ्य सम्बन्धी पहुँचलाई दुईटा समस्याले चाहिँ ठुलो के भन्छ एउटा बाधा व्यवधानको काम गरेछ भन्ने कुरो यसबाट एउटा निष्कर्ष निक्लियो छ हाम्रो इन्टरप्रिटेसन चाहिँ एउटा समस्या भनेको भाषाको समस्या अर्को समस्या चाहिँ इन्सुरेन्सको समस्या यो कुरा हामीलाई थाहा भएकै कुरा हो होइन थाहा भएको कुरा तर यो रिपोर्टको उद्देश्य चाहिँ के भन्छ त्यो कुरालाई अलिकति इभिडेन्सको रूपमा यसले दिन्छ है अनि त्यो दुईटा कुरो चाहिँ हाम्रो स्वास्थ्य नेपालमा के जापानमा नेपालीहरूको स्वास्थ्य सेवा सम्बन्धी पहुँचलाई को ब्यारियर भनौँ न एउटा ल्याङ्ग्वेज ब्यारियर र एउटा इन्सुरेन्स रिलेटेड ब्यारियर यो दुईटा चाहिँ मेन रूपमा देखिएको छ है अनि अर्को कुरो चाहिँ यो रक्सी र चुरोटको अमल भन्ने कुरा पनि इन्ट्रेस्टिङ फाइन्डिङ त नभनौँ तर अलिकति महत्त्वपूर्ण प्रायोरिटाइज फाइन्डिङको रूपमा आइपुगेको छ कस्तो भन्नाले नेपालमा हुँदा चाहिँ खासै अमल नहुने तर जापानमा आउने बित्तिकै रक्सी र चुरोट अमल
चाहिँ बढी भएको भेटेका छौँ। अब यसको लागि चाहिँ अब तपाईँको अब आफ्नो त्यो एउटा सोसल कम्फोर्ट जोनबाट बाहिर निस्किसकेपछि मान्छे अलिकति फ्री हुन्छ। त्यो अनुसार अब यहाँ अब स्ट्रेसहरू छ, स्ट्रेस रिलेटेड कुराहरूलाई टोलरेट गर्न पनि रक्सी सुरुको अमलमा लाग्नेहरू देखिन्छ होइन, त्यो खालको देखिया छ। अनि त्यसबाहेक अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले यसमा चाहिँ स्वास्थ्य संस्था के अरे सरी जापानमा रहेका नेपालीहरू विभिन्न संस्थाहरू हुनुहुन्छ, NRN हुनुहुन्छ, अरू विभिन्न संस्थाहरू हुन्छ, उहाँहरूको रोल के त भन्ने खालको एउटा क्वेसन पनि राखेका थियौँ। त्यो एउटा चाहिँ कस्तो खालको रिजल्ट आएको छ भन्दाखेरि अलिक मिक्स खालको रिजल्ट आएको छ है। स्वास्थ्य संस्थाको एउटा पर्सेप्सन चाहिँ त्यति के अरे संस्थाहरूको पर्सेप्सन चाहिँ त्यति राम्रो छैन जापानवासी नेपालीहरूमा। तर के छ भन्दाखेरि स्वास्थ्य संस्था ती संस्थाहरूले चाहिँ यसमा काम गर्नुपर्छ है भन्ने खालको एउटा सजेसन चाहिँ जनमानसमा निकै आएको छ। यसको अर्थ के हुन जान्छ, इन्टरप्रेट गर्दा के हुन जान्छ भन्दाखेरि जस्तो यहाँ संस्थाका साथीहरू हुनुहुन्छ, संस्थाका साथीहरू त्यहाँ लाइनमा पनि हेर्नु भयो होला। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरूबाट मान्छेले धेरै नै एक्सपेक्ट गरेको छ, त्यो एक्सपेक्टेसन गर्नु नै राम्रो कुरो हो। अब त्यो एक्सपेक्टेसन पुरा भएको छ छैन त्यो एउटा ठाउँमा छ, तर त्यो एक्सपेक्टेसन गरे अनुसार जापानमा रहेका विभिन्न संस्थाहरूले चाहिँ त्यो एउटा लिडिङ रोल चाहिँ खेल्न सक्छ जस्तो लाग्छ मलाई है। अनि त्यही भएको कारणले गर्दा म मेन्टल हेल्थ सम्बन्धी चाहिँ विजयजीलाई म दिन्छु। त्यो बाहेक मैले इन्टरप्रिटेसनतिर जान्छु। जस्तो यो उहाँले अघि विजयजीले भन्नुभयो यो एउटा आधार पत्र हो। मैले भने नि यो भनेको एकाडेमिक रिसर्च भने यो आधार पत्र, यसले यो बेस लाइनले चाहिँ तपाईँलाई फर्दर के रिसर्च गर्ने त फर्दर के इम्प्लिमेन्टेसन गर्ने भन्ने एउटा बेसिक इभिडेन्स चाहिँ दिन्छ यसले है। अनि यसमा हामीले अन्तिमतिर चाहिँ सुझाव भनेर छुट्टै सेक्सन छ। त्यो सुझाव सेक्सनमा चाहिँ हामीले के कस्तो खालको एउटा यो इभिडेन्स बेसमा यो हामीले जुन कलेक्ट गरेको इभिडेन्समा आधारित भएर रिकमेन्डेसन गरेको छ। रिकमेन्डेसनमा चाहिँ कस्तो खालको रिकमेन्डेसन, अब सबै कम्प्लिटली भन्न अहिले समय नहोला, तर छोटकरी भन्दाखेरि हामीले चाहिँ स्वास्थ्य सेवा सम्बन्धी पहुँच बढाउनको लागि चाहिँ एउटा मेकानिजम एउटा गठन गरौँ। जस्तो हामीसँग NRN का साथीहरू हुनुहुन्छ, एमबेसी छ। अब अरू संस्थाहरू एमबेसी र NRN भनेको मेन प्रमुख एउटा लिडिङ बडीको रूपमा आउँछ। अरू संस्थाहरूले चाहिँ एउटा एसिस्टको रूपमा गर्न सक्नुहुन्छ। एउटा मेकानिजम तयार गरौँ, त्यो मेकानिजमको थ्रुबाट त्यो मेकानिजममा चाहिँ एउटा टिम बनाऊँ। तपाईँको भाषा अनुवादकको टिम अथवा इन्फर्मेसन दिने टिम, तपाईँको अब त्यहाँ साइकोलोजिस्टको टिम हुनसक्छ अथवा अरू एक्सपर्टहरूको टिम हुनसक्छ अथवा भोलिन्टियर हुन सक्नुहुन्छ। त्यो टिमले चाहिँ एउटा सिस्टम बनोस् भनेर एउटा त्यो खालको हामीले यसमा रिकमेन्डेसन गरेको छौँ। जस्तो हामीले अब नेपालीहरू बिरामी बन्नुहुन्छ, हामी पैसा उठाएर सहयोग गरिरहेको छौँ, त्यो राम्रो कुरो। तर त्यो भनेको चाहिँ टेम्पोररी होइन, त्यो एउटा त पर्मानेन्ट सोल्युसन भएन नि। तर एउटा सस्टेनेबल सोल्युसन हो। सस्टेनेबल दिगो तपाईँको एउटा सोल्युसन हेर्ने हो भने चाहिँ हामीले त्यो एउटा मेकानिजम बनाएरै जाने भन्दा अरू विकल्प छ जस्तो लाग्दैन। त्यसको लागि चाहिँ मैले विशेष गरी नेपाललाई मिसेर NRNले चाहिँ लिडिङ रोल खेल्नुपर्छ यो एउटा मेकानिजम बनाउनको लागि जस्तो मलाई लाग्छ। अनि अरू कुरो चाहिँ अब जस्तो यो एउटा दस्तावेज बनाएको छ। यो दस्तावेज हामीले अब यो नेपाली मिसलाई पनि दिन्छौँ होइन, NRNले का साथीहरू नेपाली मिसलाई दिनुहुन्छ। यो दस्तावेज चाहिँ दस्तावेजमा सीमित नरहोस् है, द्याट्स मोर इम्पोर्टेन्ट। तपाईँको यो कुरो चाहिँ अब यो रिपोर्ट आयो बन्यो र जापानवासी नेपालीहरूको पब्लिक पोलिङ चाहिँ यस्तो रहेछ भन्ने कुरो यस्तो चाहिँ यसको इन्टरप्रिटेसन पनि छ। त्यति मात्र नबनोस् कि यो दस्तावेजमा चाहिँ इम्प्लिमेन्टेसन होस्। यो रिसर्चको एउटा पाटो हो, तर रिसर्च विदाउट इम्प्लिमेन्टेसन इज नथिङ होइन। एउटा यसको चाहिँ इम्प्लिमेन्टेसन होस्। त्यो इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ जापान एम्बेसी NRN हामी सम्पूर्ण जापानवासी नेपालीहरू चाहिँ त्यो अनुसार आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ। मैले भन्नु हामीले अब हामी जो 7-8 जना एउटा कमिटीले बनाएको रिपोर्ट हो। त्यो रिपोर्टले चाहिँ रिप्रेजेन्टेसन चाहिँ जापानवासी नेपालीहरूको स्वास्थ्य सम्बन्धी के छ त उहाँहरूको धारणालाई रिप्रेजेन्ट गर्छ। त्यो रिप्रेजेन्टेसनलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। र जसमा म त धेरै बोलिन विजयजीलाई म टाइम दिन्छु, मलाई दिन्छु। मेरो अन्तिम धारणा चाहिँ यो चाहिँ एउटा दस्तावेज भनेर कुनै एउटा बुक ऱ्याकमा सीमित नहोस्, इम्प्लिमेन्टेसनतिर जाओस्। त्यो इम्प्लिमेन्टेसनतिर जाँदा हामी एज अ विज्ञको रूपमा हामीले के सहयोग गर्न सक्छौँ त्यो गर्न हामी तयार छौँ है। यति भन्दै थ्याङ्क यू प्रकाश सर। अब यसपछि चाहिँ हामीले यो रिसर्चको क्रममा हुन त अघि उहाँले भनिसक्नुभयो यो एकाडेमिक रिसर्च नभएर एउटा 353 जना नेपालीहरूको विचार बुझेको हो होइन।
353 जना नेपाली र यसमा हाम्रो 33 वटा सङ्घ संस्थाले भाग लिएका थिए र यसपछि मैले अलिकति यसको सरले पनि कुरा गरिहाल्नुभयो यो कसरी कलेक्ट गरेको छ त इन्फर्मेसन भन्ने कुरामा चाहिँ 5 वटा मेथड हामीले युज गरेका छौँ यसमा चाहिँ हैन 5 वटा मेथडमा चाहिँ एउटा उहाँले भनिहाल्नुभयो जापानमा रहेका नेपालीहरू 353 जनासँग गरिएको सर्वेक्षण भयो एउटा चाहिँ भाषा अनुवादक र हेल्थ कोअर्डिनेटर भनेर चाहिँ हेल्थ कोअर्डिनेटर चाहिँ दुईटा हस्पिटल एउटा सिनोकुबो कोयामाते हस्पिटल र सिन्जुकुमा रहेको कोक्रिचु कोक्साई ब्युमिन भन्ने छ त्यो हस्पिटलको हेल्थ कोअर्डिनेटर जो चाहिँ जस्तै नेपालीलाई कुनै समस्या भयो भने उसले त्यहाँ हेल्प गरिरहेको हुन्छ जस्तै टिबीको बिरामीदेखि लिएर अरू गरिरहेको छ उसलाई धेरै कुरा थाहा हुँदो रहेछ दुईजना त्यो र हाम्रो भाषा विभिन्न यो चाहिँ ओकिनावादेखि लिएर होक्काइडो अनि फुकुओका गुम्बा र टोकियोको 5 जना हामीले चाहिँ जो चाहिँ हस्पिटलमा गएर भाषा अनुवादकको काम गर्नुहुन्छ हैन उहाँसँग गरेको अन्तर्वार्ता भयो त्यसपछि मैले अघि नै पनि भने त्यहाँ सङ्घ संस्थाहरूले 33 वटाले देखाएका छन् त्यसपछि जापानमा 1 वर्षभित्र भएको निधन को चाहिँ हामीले डेटा राखेर यो चाहिँ हामीले के गरेका छौँ भने हामी आफू विषय विज्ञहरू बसेर हैन प्रत्येकको बारेमा चाहिँ छलफल गरेका छौँ अब हामीसित त्यसको बारेमा कुनै हस्पिटलले दिएको उ त थिएन तथ्याङ्क त थिएन तर उसको फ्यामिलीसित र एम्बेसीसित प्राप्त गरेको इन्फर्मेसनहरू र पत्रपत्रिकामा भएको इन्फर्मेसन हेरेर यो के हुन सक्छ त भन्ने किसिमको हामीले विश्लेषण गरेका छौँ त्यो एउटा भयो र अन्तिममा चाहिँ विषय विज्ञसँगको अन्तर्वार्ता मैले अघि पनि भने यो सम्बन्धी काम गरिरहेका केही साथीहरूसित हामीले यो फाइन्डिङ भइसकेपछि उहाँहरूसित छलफल गरेर यो 5 किसिमले अनुसन्धान विधि हामीले अपनायौँ अघि नै हाम्रो प्रकाश सरले पनि भनिहाल्नुभयो यसमा सबै प्रकारको भिसा स्ट्याटस भएका मान्छेहरूले चाहिँ सहभागिता जनाउनुभयो हामीले जस्तै यो पछिल्लो समयमा शरणार्थी आवेदन दिएर बसेको पपुलेसन समेट्न सकिँदैन कि भन्ने किसिमको लागेको थियो मलाई तर पनि हामीले भाग्यवश चाहिँ 1% चाहिँ त्यस्तो किसिमको पपुलेसन पनि सहभागी गराउन सक्यौँ 5 जनाले सहभागिता जनाउनुभयो हैन त्यो प्रकारको सहभागिता पनि आयो र हामीले सुरुमा चाहिँ स्वास्थ्य बिमा र जीवनशैलीसित सम्बन्धित रहेर प्रश्नहरू सोधेका थियौँ जस्तो हाम्रो रिसर्चले के देखाउँछ भने 353 जना मध्ये 13 जना अर्थात् 5% नेपालीसित चाहिँ कुनै पनि प्रकारको स्वास्थ्य बिमा छैन भन्ने देखाउँछ हैन यसले चाहिँ अब चेतनाको कमीले पनि हुन सक्छ अथवा कम्पनीले नगर्दिएर पनि हुन सक्छ हैन अब हामीले अलिकति ओपन क्वेसन नगरेर क्लोज क्वेसन गरेकोले हामीसित त्यो इन्फर्मेसन छैन तर हामीले लिएको अन्तर्वार्ता मध्ये 5% नेपालीहरूसँग चाहिँ स्वास्थ्य बिमा छैन भन्ने देखिएको छ एउटा त्यो देखियो त्यसपछि अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ के छ भने स्वास्थ्य बिमा भएर पनि 1 वर्षभित्रको हामीले हेरेका थियौँ 28% नेपालीले चाहिँ स्वास्थ्य बिमा अहिलेसम्म एकचोटि पनि लिएको छैन जो चाहिँ 1 वर्षभन्दा यहाँ आउने बसिरहेका छन् स्वास्थ्य बिमा छ तर पनि अझैसम्म मैले एकचोटि पनि लिएको छैन भन्ने नेपालीहरू चाहिँ अब त्यो 1 वर्षदेखि 10 वर्ष बसेको मान्छेले पनि मैले अझैसम्म एकचोटि पनि लिएको छैन भन्ने पनि भेटिनु भयो त्यो चाहिँ 28% जति हामीले देखिएको छ र जापान आइसकेपछि स्वास्थ्य परीक्षण गरेको छैन भन्ने मध्येमा हाम्रो 20%ले चाहिँ म एकचोटि पनि हस्पिटल गएको छैन भनेर भन्नुभएको छ अनि हामीले सोधेका थियौँ त्यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ त अनि समस्या भयो बेला के गर्ने भन्ने कुराको सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसको बारेमा म तपाईँलाई गर्छु धेरै जसोले चाहिँ नेपालबाट लिएर आएको औषधि प्रयोग गर्छु भनेर चाहिँ भन्नुभएको छ हैन यो चाहिँ 20%ले चाहिँ नेपालबाट ल्याएको औषधि प्रयोग गर्छु भनेर भन्नुभएको छ त्यसपछि 7%ले चाहिँ म घरमै सुतेर बस्छु भन्नुभएको छ भाषा जान्दिनँ हस्पिटल गए पनि केही उपाय छैन हैन अनि म घरमै सुतेर बस्छु भन्ने किसिमको भन्नु भएको छ यसमा चाहिँ एउटा कुरो के ध्यान दिनुपर्छ भन्दाखेरि हामी यो ओभर एस्टिमेसन अन्डर एस्टिमेसनको कुराहरू हुन्छ यो चाहिँ 353 जनाको एउटा स्याम्पल मात्र हो है भने यो यति नै जापानमा बस्ने नेपाली 80% नै यो भने चाहिँ होइन रिसर्च बायस भन्छ है त्यो बायसलाई पनि मैले भने त्यो यो एकाडेमिक स्टडी होइन त्यही भएर चाहिँ यहाँ ओभर एस्टिमेसन अन्डर एस्टिमेसन यो सरसर यस्तो हो भन्ने मात्र हो फेरि यसरी कुरा नआउँछ जापान बस्ने नेपालीको 80% यस्तो छ भनेर चाहिँ यो चाहिँ एउटा यसमा बायस भन्ने हुन्छ रिसर्च बायस यो एस्टिमेसन मात्र हो है त्यो अनुसार चाहिँ तपाईँले बुझिदिनुपर्छ जस्तै मैले चाहिँ यो अलिकति कन्सेप्ट मात्रै बुझौँ भने जस्तै एउटा हामीले चाहिँ मेन्टल हेल्थसित सम्बन्धित मैले सोध्ने टाइपको प्रश्नहरू सोधेको छु कि मैले जस्तै तपाईँलाई कसैलाई आवश्यक परेको बेलामा तपाईँलाई साथ दिने सहयोग गर्ने व्यक्ति कोही छ या छैन भन्ने किसिमको प्रश्नहरू सोद्धाखेरि चाहिँ उहाँले चाहिँ लगभग 23% व्यक्तिले चाहिँ के भन्नुभएको छ भने मलाई साथ दिने कोही पनि छैन भन्नुभएको छ 23% व्यक्तिले चाहिँ हाम्रो 353 जना मध्येमा मलाई साथ दिने कोही पनि छैन भन्ने किसिमको गर्नुभएको छ हैन अनि यस बाहेक चाहिँ अर्को उहाँले अघि नै पनि भन्नुभयो अल्कोहोलिजमको समस्या चाहिँ जापान आइसकेपछि चाहिँ मैले हैन अल्कोहल लिन सुरु गरेँ भन्ने व्यक्तिहरूको सङ्ख्या पनि एकदमै रक्सीको केसमा चाहिँ झन्डै पर्सेन्टेज वाइज जाने हो भने
10% व्यक्ति चाहिँ बढेको छ यहाँ आइसकेपछि नेपालमा खाने र यहाँ खानेमा बढेको छ चुरोटमा चाहिँ 4% बढेको छ चुरोट भन्दा चाहिँ रक्सीको अम्बल चाहिँ यहाँ सुरु गरेँ मैले जापान आइसकेपछि मैले सुरु गरेँ भन्ने व्यक्तिहरू छ जस्तै अम्बलै थिएन भन्दाखेरि चाहिँ नेपालमा हुँदाखेरि अम्बलै थिएन भन्ने व्यक्तिहरू 61% छन् हैन जापान आइसकेपछि मलाई अम्बल छैन भन्ने व्यक्तिहरू 36% मात्रै छन् कुनै न कुनै चुरोट अथवा रक्सी मध्ये एउटा चाहिँ खान्छु भन्ने किसिमको व्यक्तिहरू चाहिँ बढेकोले चाहिँ अब यो चाहिँ सायद कम्युनिटीमा हामीले छलफल गर्नुपर्ने एउटा विषयवस्तु हो जस्तो मलाई लाग्छ हैन अनि अर्को हामीले भाषाको बारेमा आज भाषा विद्यार्थी पनि धेरैजना हुनुहुन्छ हैन उहाँहरूलाई एउटा यो पनि हुन्छ धेरैजना हामीले लिएको अन्तर्वार्ता लिएको मध्ये चाहिँ 44% व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ भने मेरो भाषा चाहिँ ठिक छैन भन्नुभएको छ अर्थात् म हस्पिटल जाँदाखेरि चाहिँ मलाई भाषा अनुवादक आवश्यक पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ त्यसैले अब एनआरएन जापानले चाहिँ के गर्न सक्छ भने यस्तोमा चाहिँ हामीले कसरी उनीहरूलाई भाषा अनुवादक दिन सक्छौँ भन्ने कुरामा चाहिँ यो सोच्न सक्ने एउटा आधार हुन्छ अब म अलिकति छोट्याएर हाम्रो चाहिँ हामीले के सुझाव दियौँ त हैन भन्ने बारेमा अलिकति गर्छु यसपछि पनि यहाँ अर्को कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ त्यो सुझावलाई मैले एउटा हामीले 10वटा सुझाव दिएका छौँ हैन 10वटा सुझाव मध्ये पहिलो सुझाव चाहिँ हामीले के भनेका छौँ भने नेपाली राजदूतावास एनआरएन जापान र विभिन्न सङ्घ संस्था मिलेर एउटा यस्तो संयन्त्रको निर्माण गरियोस् त्यो संयन्त्र कस्तो किसिमको हुन्छ भने त्यसमा एकजना भाषाविद हुन्छ हैन जसलाई अलिकति इन्सुरेन्सको बारेमा पनि जानकारी हुन्छ जस्तै टोकियो हो भने टोकियोको 2-4वटा हस्पिटलको जस्तै कुन ठाउँमा अङ्ग्रेजी चल्छ कुन ठाउँमा अङ्ग्रेजी चल्दैन हैन कुन ठाउँ चाहिँ महिला रोगको लागि उपचार हुन्छ हुँदैन भन्ने किसिमको इन्फर्मेसन कलेक्ट गरेर कुनै व्यक्ति चाहिँ हप्ताको एक दिन चाहिँ एनआरएन जापानको अफिसमा बसोस् हैन हप्ताको एकचोटि दिनको 2 घण्टा मात्रै हामीले राख्यौँ भने पनि त्यो बेलामा फोन गरियो भने त्यो व्यक्तिले त्यो इन्फर्मेसन दिन सक्ने भयो त्यो संयन्त्र चाहिँ हामीले निर्माण गर्न सक्छौँ भनेर चाहिँ एउटा गर्न सकियो अब त्यो व्यक्तिलाई चाहिँ हामीले त्यो उदाहरणसहित दिएका छौँ त्यो व्यक्तिलाई फेरि सर्भाइभ कसरी गर्ने भन्दाखेरि चाहिँ जसले त्यो सुविधा लिन्छ हैन जस्तै मेरो अफिसले पनि जस्तै म भाषा ट्रान्सलेटरको रूपमा काम गर्छु मेरो अफिसले चाहिँ कुनै हस्पिटलले मलाई बोलायो भने म आधा घण्टाको चाहिँ 6000 तिर्छ त्यो व्यक्तिले मलाई हैन यदि एनआरएन जापानले गर्यो भने त त्यो त हामीले 1000 मा अथवा 2000 मा घण्टाको हिसाबले दिन सक्छौँ त्यो व्यक्तिले त्यो पैसा तिर्ने भन्दाखेरि त्यो यहाँ जो व्यक्ति काम गर्छ त्यो पनि सर्भाइभ हुने हो हैन र हप्ताको 2 घण्टा एक्स्ट्रा बाहिरको रूपमा कुनै व्यक्तिले काम गर्न इच्छुक पनि देखाउन सक्छ एउटा त्यो संयन्त्रको निर्माण गरियोस् र निशुल्क त्यो व्यक्तिले टेलिफोन सेवा त्यो बेलामा 2 घण्टामा कसैको टेलिफोन आयो भने टेलिफोन मार्फत जानकारी दियोस् हैन एउटा 1 नम्बरमा यो भयो अर्को दोस्रो नम्बरमा हामीले के गरेका छौँ भने जापानमा त्यस्ता एनजिओहरू छन् हामीले एउटा शेयर भन्ने एनजिओको इक्जाम्पल दिएका छौँ त्यो एनजिओले के गर्छ भने यो स्वास्थ्य भाषा अनुवादकहरूको तालिम दिने काम गर्छ हामीले एनआरएन जापानलाई के अनुरोध गरेका छौँ भने हामीले पनि त्यो नेटवर्कमा काम गरौँला ती एनजिओहरूलाई हामी रिक्वेस्ट गरौँ र नेपाली कम्युनिटीमा त्यस्ता किसिमका केही व्यक्ति तयार गरौँ जसले चाहिँ स्वास्थ्य सेवा अनुवादकको रूपमा काम गर्न सक्छ हैन यो कस्तो छ भने स्वास्थ्य सेवा भनेको भाषा जानेको व्यक्तिले पनि ट्रान्सलेट गर्न सक्छ भन्ने हुँदैन हैन विशेष तालिम लिन पर्ने भएकोले त्यो तालिम लिनको लागि चाहिँ हामीले त्यो किसिमको एउटा गरौँ भनेर चाहिँ दोस्रो नम्बरमा हामीले लेखेका छौँ र तेस्रो नम्बरमा अघि पनि भने मैले हामीले लिएका 353 मध्ये 28%ले बिमा नतिर्ने भन्ने जुन देखाएको छ बिमा त छ तर अब सुरुमा गरियो त्यसपछि तिर्दै नतिर्ने भन्ने भएको छ त्यसैले स्वास्थ्य चेतनामूलक कार्यक्रम गरेर बिमाको महत्त्व हैन चाहिँ हामीले उनीहरूलाई बुझाउनु पर्यो भनेर तेस्रो नम्बरमा हामीले लिएका छौँ चौथो नम्बर अलिकति गम्भीर छ यो चाहिँ चौथो नम्बरमा हामीले केही स्कुलहरूबाट लिएको स्याम्पलमा के देखिएको छ भने जापानिज भाषा स्कुलले आफ्ना विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण नगर्ने समस्या देखिएको छ हैन यसको हामीले प्रमाण पनि राखेका छौँ कतिपय स्कुलहरूले हैन यो चाहिँ के हो भने यो गलत हो जापान सरकारले चाहिँ प्रत्येक स्कुललाई चाहिँ आफ्नो विद्यार्थीहरूको स्वास्थ्य परीक्षण 1 वर्षमा एकचोटि गर्नुपर्छ भन्ने नियम छ तर कतिपय फलोअप नहुँदाखेरि कतिपय स्कुलले त्यो नगर्दिने समस्या देखेको कारणले गर्दाखेरि यसमा चाहिँ नेपाली राजदूतावास र एनआरएन जापानले तुरुन्तै जापानको सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउन जरुरी छ यो एउटा चौथो नम्बरमा भयो पाँचौं नम्बरमा चाहिँ यो समस्या चाहिँ जापानिज स्कुलमा मात्रै नभएर जापानिज खाइसियाहरूमा पनि नेपाली खाइसियाहरूमा पनि नगराएको हैन वर्षौं काम गर्दाखेरि पनि मेरो एकचोटि पनि स्वास्थ्य परीक्षण भएको छैन भनेर लेखेको छ अब यो कम्पल्सरी त छैन हैन तर कम्पल्सरी नभएको कारणले गर्दा अब हाम्रोमा चाहिँ के हो भने त्यो कुकको भिजा रिन्यू गर्ने प्रोसेसमै स्वास्थ्य चाहिँ परीक्षण गरेको रिपोर्ट चाहिँ बुझाउने भइदियो भने त यो कम्पल्सरी भइदिन्थ्यो हैन त्यो सम्बन्धित पनि हामीले पहल गर्ने एउटा चाहिँ हैन यहाँको सरकारलाई अनुरोध गरेर कुनै पनि कुकको चाहिँ भिजा रिन्यू गर्ने प्रोसेसमा चाहिँ हुने डकुमेन्टमा चाहिँ एउटा के राखिदिनु पर्यो भने स्वास्थ्य परीक्षण चाहिँ गर्नै पर्ने भन्ने एउटा राखिदिनु पर्यो अनि नेपालबाट आउने विद्यार्थीहरूले पनि
यहाँ आउनु पूर्व अहिले चाहिँ के छ भने धेरै हामीले प्रकाश सरले पनि हाम्रो यो हुन त यो त्यति धेरै त्यो प्रसङ्ग हामीले उल्लेख गरेका छैनौँ होइन। एकदम सिरियस इस्यु के भने नेपालीहरूमा पछिल्लो समयमा टिभीका बिरामीहरू बढी देखिन थालेको छ होइन। नेपालमा हुँदाखेरि टिभी भएको पनि पत्ता नलाएर यहाँ आइसकेपछि चाहिँ टिभी पत्ता लाग्ने बिरामीहरू देखिएको छ। यदि उनीहरूलाई यहाँ आउनु पूर्व नै एउटा सामान्य स्वास्थ्य परीक्षण गरिदिने हो भने त कम्पलसरी गरिदिने हो भने त त्यो रोग त नेपालमै पत्ता लाग्थ्यो नि त होइन। त्यसर्थ जापान आउनु पूर्व चाहिँ स्वास्थ्य परीक्षण चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने कुरामा NRN जापानले लबिङ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो है। एउटा आयो र अर्को चाहिँ मैले अघि नै पनि भने नेपालबाट औषधि ल्याएर प्रयोग गर्ने जुन सिस्टम छ त्यसले गर्दाखेरि कतिपय हामीसित कस्तो इक्जाम्पलहरू आएको छ भने सिरियस स्वास्थ्यको कम्प्लिकेसन उत्पन्न भएको ज्यानै जान सक्ने स्थिति पनि उत्पन्न भएको देखिएको छ होइन। यसमा यो सामान्य औषधिदेखि लिएर टाउको दुख्ने औषधिदेखि लिएर गर्भपतन गराउने औषधिसम्म पनि यहाँ नेपालबाट ल्याएर बेचिएको हामीले फेला पारेका छौँ होइन। यो अत्यन्त संवेदनशील विषय भएकोले हामीले यो रिपोर्टमा त्यति धेरै त लेखेका छैनौँ किनकि यसमा थप अनुसन्धान गर्नुपर्ने आवश्यक छ होइन। तर यो गर्नु हुँदैन भनेर चाहिँ हामीले NRN जापान मार्फत सबैलाई चाहिँ यो सन्देश दिन चाहन्छौँ। यो एकदमै गलत हो र यसले कहिलेकाहीँ अत्यन्त अप्रिय घटना घट्न सक्छ। यसलाई चाहिँ रोकथाम गर्न हामीले पहल गर्नुपर्छ होइन। त्यसपछि अघि नै मैले पनि भने धुम्रपान र मद्यपानको बढी भएको छ होइन। अब मैले आत्महत्या रोकथाम क्याम्पेन चलाइरहेको छु। हुनसक्छ अब छिट्टै नै हामीले अल्कोहललाई कसरी कम गर्न सकिन्छ होइन अल्कोहलिजमको समस्याको पनि क्याम्पेन आवश्यक छ कि जस्तो महसुस हामीले गरेका छौँ। विशेष गरी युथहरूमा 30 वर्षभन्दा मुनिको होइन उहरूले चाहिँ यहाँ आइसकेपछि सुरु गरेको देखिएको छ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हामीले 7औं बुँदामा राखेका छौँ। र 8औँमा चाहिँ जापानका म्युजिक सङ्घ संस्थाहरूले राम्रो काम गर्दा गर्दै पनि पब्लिकले चाहिँ हामी चाहिँ असन्तुष्ट छौँ भन्ने चाहिँ भनेका छन् है हामीसित। तसर्थ अब त्यो हाम्रो बागेबर्दिया मैत्री समाजको अध्यक्ष पनि हुनुहुन्छ, सब कमिटीमा पनि हुनुहुन्थ्यो होइन। जापानमा खुलेका प्रभावकारी काम गर्दैछन् भन्ने प्रश्नमा छैन भन्ने चाहिँ 201 जना छन् भनेको लगभग 60%ले चाहिँ प्रभावकारी काम गरेका छैनन् भन्ने अर्थ छ। भनेपछि आधाभन्दा बढीले चाहिँ चित्त बुझेका छैन उनीहरूको। अब यो चित्त बुझाउने काम चाहिँ हामीले गर्नुपर्छ यो एउटा देखिएको छ। र अब मानसिक स्वास्थ्य सम्बन्धीमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धित सामाजिक मिथ्यालाई हस्पिटलै गइदिँदैन कि डिप्रेसन भए पनि एङ्जाइटी भए पनि यो उपचार गर्नुपर्छ भन्ने कुराले नै नबुझेको कारणले गर्दाखेरि एटलिस्ट हस्पिटल गएर औषधि मात्रै खाइदियो भने पनि त्यसलाई रोकथाम गर्न सकिन्थ्यो। तर अब यो सामाजिक मिथ्याको कारणले गर्दाखेरि सोसियल स्टिग्माको कारणले गर्दाखेरि हस्पिटल नजाइदिने समस्या आएको छ होइन। एकदमै ससाना घटनाहरूमा आत्महत्या भएको हामीले देखेका छौँ सम्बन्धको कुराहरूदेखि लिएर होइन। त्यो कुरा चाहिँ अब टोटल्ली जनचेतनासित सम्बन्धित छ। यो जापानको मात्रै समस्या नभएर नेपालबाटै आइपुगेको समस्या भएको कारणले गर्दाखेरि अब NRN जापानले सम्भव हुन्छ भने नेपालभरि नै सम्भव हुँदैन भने जापानमा चाहिँ यस्तो किसिमको जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने हामीले देखेको छौँ होइन। अब अन्तिममा चाहिँ अब यो चाहिँ सम्पूर्ण समाजलाई हो यो NRN जापानलाई भन्दा पनि पछिल्लो समयमा चाहिँ हामीले देखेको अध्ययनहरूमा चाहिँ के देखेका छौँ भने अस्पष्ट प्रेम सम्बन्धको कारणले गर्दाखेरि पारिवारिक समस्याको कारणले गर्दाखेरि आर्थिक समस्याको कारणले गर्दाखेरि बेरोजगारी र अल्कोहलिजम यी समस्याहरू चाहिँ हामीले यो मानसिक मनोसामाजिक समस्या बढेको कारणको रूपमा लिएका छौँ। यदि यसलाई हामीले कम गर्न सक्यौँ भने चाहिँ हामीले यो आकस्मिक निधनलाई पनि अलिकति भए पनि नियन्त्रण गर्न सक्छौँ र आत्महत्या नियन्त्रणलाई पनि केही हदसम्म चाहिँ कम गर्न सक्छौँ भनेर हामीले विश्वास गरेका छौँ। अरू केही थप्नु सानो कुरो मात्र तपाईँले क्षयरोगको कुरा निकालिदिनु भयो है। जस्तो हाम्रो रिपोर्टमा क्षयरोग सम्बन्धी इभिडेन्सहरू त छैन। क्षयरोग सम्बन्धी इभिडेन्स किन छैन भन्दाखेरि क्षयरोग सम्बन्धी एउटा जुन स्टिग्मा छ नि मान्छेहरू क्षयरोग सम्बन्धी बोल्न नचाहने हिचकिचाउने त्यो कारणले गर्दाखेरि इभिडेन्स नआएको हुनसक्छ। तर क्षयरोग सम्बन्धी धेरै तर्कारो समस्या देखिन थालेका छन्। टोकियो मात्र होइन कि फुकुओकामा पनि धेरै कुराहरू आइसक्यो ओकिनावामा पनि। अनि अहिले एउटा जानकारी उहाँले क्षयरोगको कुरा गरे हामीले यही 2017 को अप्रिलदेखि हामीले एउटा प्रोजेक्ट सुरु गरेका छौँ। यो चाहिँ क्योरिन दाइगाको अन्तर्गत क्योरिन दाइगाको टोकियो मेट्रोपोलिटन गभर्मेन्ट र तपाईँको सिन्जुकु वार्ड अफिस सिन्जुकु सिटी अफिसले पनि हामीलाई सहयोग गरिरहेको छ। त्यसमा चाहिँ क्षयरोग सम्बन्धी सर्वे हामी गर्दैछौँ। त्यो चाहिँ नेपाली विद्यार्थी, भियतनामी विद्यार्थी र चाइनिज विद्यार्थी है। अनि त्यसबाट चाहिँ अझ बढी इभिडेन्स आउँछ होला ट्युबरक्लोसिस सम्बन्धी। किन ट्युबरक्लोसिस क्षयरोग भन्ने रोग चाहिँ कस्तो भन्दाखेरि औषधि खाए निको हुने रोग हो होइन। त्यो एउटा समस्या चाहिँ के छ यो त स्टिगमा छ हामीमा। त्यो क्षयरोग भन्ने बित्तिकै सकेसम्म ट्युबरक्लोसिस अझै एक्जिस्ट छ। यो रोग अझै छ। यो 15 दिनमा मैले 5 जना नेपाली भेटेँ। यो रोग त धेरै पहिला हराइसक्यो। जापानमा धेरै पहिला हराएको तर आप्रवासीको कारणले गर्दा जापानमा अहिले भयो। भने आप्रवासीमा बढिया जापानिज नेटिभ पपुलेसन भएन कि
आप्रवासीमा त्यो भयो त 20 वर्ष अगाडि क्लोज भइसक्यो केस हो नेपालमा क्लोज भएको छैन त नेपालमा अझै पनि प्रिभलेन्स छ नेपालमा धेरै पल्युसन छ यहाँ भेटिरहेको छ स्टुडेन्टलाई मात्रै भनेर अरू जनरल पब्लिकलाई गर्न लिँदैन जस्तो नेपालीहरु हैन त्यो चाहिँ अहिले सुरु पाइलट चाहिँ हामीले स्टुडेन्टबाट गर्छौँ त्यसपछि अरूलाई गर्छौँ त्यो एउटा सानो जानकारी मात्र हाम्रो कार्यक्रमको समय पनि छैन त्यो चाहिँ त्यसको लागि अब हामीले अहिले सुरुमा चाहिँ भाषा विद्यार्थीहरूबाट सुरु गर्ने विचार गरेका छौँ अनि भाषा विद्यार्थी अब यहाँका टोकियो वार्डका बाट सुरु गर्छौँ हामीले टोकियोमा ल्याङ्ग्वेज स्कुल न्युङ्गो गएकोमा पढ्ने नेपाली विद्यार्थी भियतनामी र चाइनिज विद्यार्थीहरू अब तपाईँहरू सरसर पनि चाहिन सक्छ त्यो बेला तपाईँहरू संस्था सदस्यहरू तपाईँ पत्रकार साथीहरू है त्यो जुन जो फिल्ड वर्क हुन्छ नि त्यो बेला हामी तपाईँलाई अझ बढी इन्फर्मेसन दिन्छौँ त्यो सानो जानकारी अब धेरै जापानी भाषाको विद्यार्थीहरू पनि आउनु भएको छ अरू भाषा पढ्न आएको के पढायो भन्नु होला यो पनि यो चाहिँ एउटा पढाइ हो भन्ने भन्नुहोस् है दिनु भएको छ भने अन्तिममा चाहिँ हाम्रो NRN जापानको अध्यक्षज्यूबाट अब यो कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई चाहिँ विसर्जन गरौँ हामी अनौपचारिक प्रश्नहरू चाहिँ दिन्छौँ विद्यार्थीहरू आउनु भएको छ हामी फेरि छुट्टै बसेर सुरु गरौँ सर्वप्रथम पुरस्कार समावेश है हामीले यो जुन एउटा अध्ययन गरौँ एउटा चाहिँ यसको के हुनसक्छ प्रतिवेदन एउटा निकालौँ जसले चाहिँ नेपाली कम्युनिटीलाई नेपालबाट जापान बसेर काम गर्न सजिलो होस् र नेपालीको समस्या के हुनसक्छ के भइरहेको केले गर्दाखेरि आजसम्म आज चाहिँ तपाईँको यो सुसाइडदेखि लिएर धेरै कुराहरू बढिरहेछन् नेपालीका समस्या कस्ता ती कुराहरूलाई चाहिँ गर्नुको लागि हामी सल्लाह गरेर एक्चुअली सुरुवात गरौँ यसले रवि साहबहरूले एउटा टिम बनाएको थियो त्यो टिमले राम्रो एउटा चाहिँ प्रतिवेदन दिएको छ यो प्रतिवेदन हामीले तपाईँले भनेको चाहिँ एउटा चाहिँ फाइलमा थन्क्याएर राख्नु मात्र नभएर अब यसले चाहिँ NRN जापानले यो अध्ययन गरेर यसको लागि यसले दिएको चाहिँ सुझावहरूलाई चाहिँ हामीले गण रूपमा चाहिँ सम्बन्धित क्षेत्रमा हामीले यसलाई चाहिँ राख्नेछौँ र NRN जापानले सम्पूर्ण संस्थासँग समन्वय गरेर अघि बढ्ने भाषा व्यक्त गर्न चाहन्छु हामीले NRN जापानले धेरै यो समस्याहरू त अब कति संस्थाहरू हुन्छ जापानमा चाहिँ लगभग 150 120को आधारमा संस्था भइसकेको अवस्था छ कस्तो पनि मैले पाएँ भने मान्छेको संस्थाप्रतिको चाहिँ एउटा धारणा जनमानसमा के भन्छ भने संस्था मात्रै धेरै भयो क्या किनभने सबैजना अगाडि मात्रै फ्रन्ट रोमा बसेर चाहिँ माला मात्रै लाउने तर संस्थाको एउटा कम्युनिटीलाई काम नगर्ने मान्छे धेरै भयो किनभने तपाईँ एउटा यो काम गर्दै नर्मल एउटा चाहिँ नेपालीले संस्थाको मान्छे भनेर भन्छ तर त्यो मान्छेले रेस्पोन्स नगर्दाखेरि त्यसको भारी हामीले पनि बोक्नु परेको अवस्था छ NRNले पनि त्यसको गाली खानु परेको अवस्था छ तर हामीले NRNको हकमा चाहिँ हामी के भन्छौँ भने हामीमा आएको कुराहरू चाहिँ हामी तुरुन्तै रेस्पोन्स गर्छौँ अब यतिसम्म कि हामी चाहिँ बेलुका घरबाट उठाएर चाहिँ तपाईँको हस्पिटलसम्म लाने कुराहरूदेखि लिएर चाहिँ वर्षौँ दिनसम्म चाहिँ त्यसको ग्यारेन्टर बसेर चाहिँ उपचार गर्ने कुराहरूदेखि लिएर पनि म आफैले पनि गरिरहेको छु संस्थाले साथीहरू पनि लागेर गरिरहनु भएको छ अहिले चाहिँ सबभन्दा ठुलो समस्या टिभीको डोसाले भनौँ टिभीको समस्या हो टिभीको समस्या यति ठुलो रूपमा आएको छ यो हामीले मैले उपचार गर्दा एकजना बिरामीहरू उपचार गरिरहेको छ त्यो ठाउँमा पनि डक्टरहरू पनि अचम्म गर्नु भएको छ नेपालीलाई किन यति टिभी भएको छ होइन भन्ने कुराहरू छ यसको लागि अब यो सिटीहरूले पनि अलिकति नेपालीसँग समन्वय गरेर एउटा चाहिँ फ्री क्याम्पहरू गरौँ भन्ने पनि गरिरहनु भएको छ होइन अब हामीले यसको लागि पनि एउटा विशेष रूपमा अगाडि बढाउँछौँ र हामीले अब यो नेपालीको समस्याहरूलाई गर्ने हिसाबले यो राहत कोष पनि हामीले लिएर आएको थियौँ राहत कोषलाई चाहिँ एउटा कोष मात्रै नभएर कसरी चाहिँ अब यो सहयोग दिन नपर्ने एउटा चाहिँ कसरी चाहिँ भनौँ न जरैबाट यो समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरा पनि एउटा सम्पूर्ण संस्थासँग मिलेर काम गरौँ यो एउटालाई चाहिँ जिम्मेवारी थुपार्ने एउटा चाहिँ गाली गर्ने संस्थाले एउटा यसले काम गरेन उसले काम गरेन भन्नुभन्दा पनि हामी सम्पूर्ण संस्थाको चाहिँ एउटा चाहिँ जिम्मेवारी हो यो एउटा चाहिँ NRN जापान एउटा चाहिँ साझा संस्थाको हिसाबले NRN जापानले अवश्य पनि एउटा चाहिँ काम गर्छ अगर भागमा बसेर काम गर्छ त्यो सँगसँगै सम्पूर्ण संस्थाहरूले चाहिँ सहयोग गरिदिनु भयो भने नेपालीका समस्याहरू समाधान गर्नका निम्ति या हरेक कुराहरू गर्ने निम्ति सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु र अन्तमा प्रतिवेदनमा को लागि दिनरात खट्नुहुने सम्पूर्ण साथीहरू संयोजकज्यू र सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै पत्रकारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र त्यहाँहरूले दिएको जुन सुझाव सल्लाह हामी सँगै फेरि पनि एकचोटि एउटा कार्यक्रम गरेर एउटा तपाईँ हामी बिचमा मिटिङ गरेर हामी के गर्न सकिन्छ त्यसलाई विस्तृत रूपमा हामी अघि बढ्ने संस्थाको तर्फबाट म बाचा गर्दै तपाईँहरूको पनि सहयोगको अपेक्षा गर्दै नमस्कार समादेश भन्दै बिदा हुन चाहन्छु हस् धन्यवाद